रूपा सुनार प्रकरण जातीय विभेद भएको भन्दै घरबेटीलाई धरौटी तिर्न अदालतको आदेश। कर तिर्न कामपाले पुनः थाल्यो माइकिङ, कर नबुझाए कडा कारबाही। रवि लामिछानेले गरे ग्यालेक्सी 4K टिभी सञ्चालन हुने मिति सार्वजनिक, फेक पेजलाई तत्काल कारबाही गरिने। बन्चरी डाँडामा तत्काल नहुने भयो फोहोर व्यवस्थापन। नारायणखर बुटोल सडक खण्ड मर्मतको काम सुरु। नेपाल विदेशको इसारामा चलेको छ विप्लवको आक्रोश। खाडीबाट पैसा मात्र होइन, मिर्कौला रोग बोकेर आउने रहेछन् डाक्टर दिव्या सिंहको भनाई। दशैंमा 50,000 खसी बोका काठमाडौँ ल्याइने, अब उपत्यकामा 49 रुपियाँमै ट्याक्सी चढ्न पाइने। अमेरिकाले विश्वलाई 5 करोड थप कोभिड खोप अनुदान दिने। 5 सिट नजित्ने माओवादीलाई 36 सिट दिएर गल्ती भयो, ओलीको भनाई। नेपालसँग सधैँ मिलेर काम गर्न चाहेका छौं, पाकिस्तानी प्रधानमन्त्री खानको भनाई। भारतीय संरचनाले डुबान, 200 बिघा धान खेती नष्ट, घट्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार। सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। खाद्य कम्पनीले सुर्खेत पठाएको चामल गोदाममा सिल, श्रमिकलाई कोरिया पठाउने तयारी लगायतका केही महत्त्वपूर्ण र आज दिनभरका काम लाग्ने समाचारको सिलसिला आजको यस भिडियोमा। पुरा समाचार हेरेर साथ दिनुहोला, साथै हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नबिर्सिनुहोस् है त। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले लामो समयपछि भिडियो सन्देश दिँदै अबको केही दिनमै ग्यालेक्सी 4K टेलिभिजन सञ्चालनमा ल्याउने बताएका छन्। सञ्चारकर्मी रवि लामिछानेका अनुसार असोज 15 गतिदेखि ग्यालेक्सी 4K टिभी आधिकारिक रूपमा सञ्चालन हुने बताएका हुन्। ग्यालेक्सी 4K टेलिभिजन पूर्ण रूपमा जनताको आवाज बोल्ने प्रतिबद्धताको साथ सञ्चालन हुने र हरेक नागरिकको हक र हितको लागि आवाज उठाउने रविले बताएका छन्। देशमा राजनीति भ्रष्टाचार र दलालहरूले लुट्नुसम्म लुटेको भन्दै अब जनताको समस्यामा बोल्ने र नेताहरू झकझक्याउने समेत दाबी गरे। आउँदो असोज 15 गतिदेखि ग्यालेक्सी 4K टेलिभिजन फेसबुक र युट्युब टिभीमा समेत हेर्न सकिने जानकारी गराएका छन्। जनताको आँखा छल्ने गरी ग्यालेक्सी 4K को पेज बनाउनेहरूलाई अनुरोध गर्दै फेक पेज बनाएर कुनै पनि नेपाली नागरिकलाई गलत सूचना नजाओस् भनेर ग्यालेक्सी 4K को नाममा यस्ता फेक सामाजिक सञ्जाल खोलेर भ्रम नछर्न समेत उनले आग्रह गरेका छन् र यस्तो भ्रम छर्नेलाई कानुन बमोजिम कारबाही गरिने पनि चेतावनी दिएका छन्। दर्शकबिन, अन्ततः लाखौं जनताले प्रतीक्षा गरेको रवि लामिछानेको टेलिभिजन यथाशीघ्र सञ्चालन हुँदैछ। रवि लामिछानेले कस्ता विषयवस्तुलाई बढी फोकसका साथ उठान गरेको तपाईँ हेर्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला, साथै रवि लामिछानेको टिमको सपोर्टमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट पनि गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। जिल्ला अदालत काठमाडौँले तनहुकी रूपा सुनारमाथि विविध गरेको भन्दै घरबेटी सरस्वती प्रधानलाई 1,15,000 रुपियाँ धरौटी तिर्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद सुवेदीको इजलासले घरबेटी प्रधानलाई धरौटी तिर्न आदेश दिएको हो। गत असारमा कोठा हेर्न गएकी रूपा सुनारले आफू कामीकी छोरी बताएपछि प्रधानले कोठा दिन अस्वीकार गरेको आरोप लगाएका थिइन्। त्यसपछि रूपाले आफूमाथि जातीय विभेद भएको भन्दै घरबेटी प्रधान विरुद्ध महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिइन्। त्यसपछि प्रहरीले घरबेटीलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। साथै घरबेटी प्रधानमाथि अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर यता सरकारी वकिल कार्यालयले थप अनुसन्धान गर्नु भन्दै प्रतिवेदन फिर्ता पठाएको थियो भने घरबेटी प्रधान हिरासतबाट मुक्त भएकी थिइन्। त्यसैगरी अब विप्लवको प्रसङ्ग। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनमत संग्रहमा आउन संसदवादी दलहरूलाई चुनौती दिएका छन्। संसदीय व्यवस्थाले बाटो बिराएको भन्दै उनले जनमत संग्रह मार्फत समाजवादी व्यवस्था ल्याउनु पर्ने दोहोऱ्याएका हुन्। हामी देशको भविष्य बोकेर हिँडेका छौँ, खुट्टा कमाउँदैनौँ। केही साथीहरूले तपाईँहरू जित्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। नेपालमा जनमत संग्रह सुनिश्चित गरौँ, हामी जित्छौँ। 1% पनि नघटाएर भन्छु, हामी जित्छौँ। नेपाली जनताको चाहना हो, उनले भने। अहिलेको संसदीय अवस्था असफल भइसकेको उनको भनाइ छ। राज्य चलेन, सरकार चलेन, नेताहरू चलेनन्, पार्टी चलेन, नेपाल विदेशीको इसारामा चलेको उनको भनाइ रहेको छ। त्यसैगरी अब अर्को समाचार। कर तिर्न अटेर गरेपछि काठमाडौँ महानगरपालिकाले बुधबारदेखि पुनः माइकिङ सुरु गरेको छ। कामपाले तालिका सार्वजनिक गरेरै कर असुल्न माइकिङ सुरु गरेको हो। करिब 28 वर्षदेखि कर नतिर्ने करदातालाई कारबाही गर्ने चेतावनी दिँदै दोस्रो पटक माइकिङ सुरु गरिएको बताउँदै कामपा राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले भन्नुभयो, कर नतिरे कडा कारबाही गरिनेछ।
त्यसै गरी अब ट्याक्सीको प्रसङ्ग। काठमाडौँ उपत्यकाका ट्याक्सी सेवालाई आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले स्थापना भएको मेट्रो अनलाइन ट्याक्सी सेवा सुरु भएको छ। मेट्रो अनलाइन ट्याक्सी एप मार्फत ट्याक्सी सेवा सञ्चालन मार्फत अनलाइन मार्फत नै बुक गरेर घरमा बोलाउन सकिने सुविधासहित सुरु भएको हो। मेट्रो अनलाइन ट्याक्सीले न्यूनतम 99 रुपियाँमा नै ट्याक्सी सेवा लिन सक्नेछन्। यसका लागि गुगल प्ले स्टोरमा रहेको मेट्रो अनलाइन ट्याक्सी एप उपलब्ध रहेको छ। यस मेट्रो अनलाइन ट्याक्सीमा 5000 भन्दा धेरै ट्याक्सीहरू समावेश रहेका छन्, जसले यसलाई नेपालको सबैभन्दा ठूलो ट्याक्सी नेटवर्क बनाएको छ। ट्याक्सी सेवालाई डिजिटलाइज र अत्याधुनिक बनाउनका लागि आएको मेट्रो अनलाइन ट्याक्सीले अनौपचारिक रूपमा सेवा सुरु गरिसकेको छ। त्यसैगरी अब नारायणगढ बुटोल सडक खण्डको प्रसङ्ग। नारायणगढ बुटोल सडक खण्डको मर्मतको काम सुरु भएको छ। नेपालीहरूको ठूलो पर्व दशैं नजिक आउन थालेपछि सडक मर्मतको काम थालिएको नारायणगढ बुटोल सडक आयोजनाले जनाएको छ। सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनले सडक मर्मतको काम सुरु गरेको आयोजनाले जनाएको छ। ठेकेदार कम्पनीले सडकको बढी भत्किएका ठाउँहरूमा 2 लेन सडक नै पिच गर्ने तयारी गरेको छ। नारायणगढ बुटोल सडक खण्डको गैंडाकोटदेखि दाउन्नेसम्म 64.4 किलोमिटर खण्डलाई प्याकेज 1 पूर्वी खण्ड र दाउन्नेदेखि बुटोल चौराहासम्मको 48.5 किलोमिटर खण्ड प्याकेज 2 पश्चिम खण्ड बनाएर सडक विस्तारको काम थालिएको हो। त्यसैगरी अब खसी बोकाको प्रसङ्ग। विगतका वर्षहरूमा चाहिँ यो वर्षमा पनि दशैंमा सरकार र व्यापारीले गरेर 50,000 हाराहारी खसी बोका काठमाडौँ ल्याउने भएका छन्। विगतका वर्षहरूमा भएको खपतलाई मध्यनजर राख्दै यो वर्षको दशैंका लागि उक्त संख्याका खसी बोका ल्याउने भएका हुन्, जसमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ल्याउने 2000 वटा खसी बोका समेत सामेल छन्। यो सहित उपत्यकाको दशैं माघ धान्न 50,000 भन्दा बढी खसी बोका भित्रिने पशु सेवा विभागले जानकारी दिएको छ। त्यसैगरी अब अर्को समाचार। भारतले नेपाल भारत सीमा आसपासमा एकतर्फी संरचना निर्माण गर्नाले डुबान हुँदा कपिलवस्तुमा 200 बिघामा लगाएको धान खेती नष्ट भएको छ। जिल्लाको शुद्धधन गाउँपालिका 5 मा डुबान हुँदा 100 भन्दा बढी कृषकको उत्पादन प्रभावित भएको हो। भदौ महिनामा आएको वर्षाका कारण कोठी नदीमा आएको बाढीले 5 वटा बस्ती समेत जलमग्न भएका थिए। कोठी नदीमा आएको बाढीले लोधडीह, फुलवापुर र दोहनी गाउँको धान खेती नष्ट भएको स्थानीय लपकुश चौधरीले जानकारी दिएका छन्। त्यसैगरी अब कोरियाको प्रसङ्ग। सरकारले कोरोना महामारीका कारण दक्षिण कोरिया जान नपाएका श्रमिकलाई पठाउने तयारी गरेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको ईपीएस शाखा र कोरियाको मानव संसाधन विकास बोर्डको तोकेको मापदण्ड अनुसार नै श्रमिक पठाउने तयारी गरेको हो। मापदण्ड अनुसार नेपालबाट जाने श्रमिकको कोभिड बिमा हुनुपर्ने, सिधा हवाई उडान हुनुपर्ने र 14 दिन होटल क्वारेन्टिनको खर्च श्रमिक स्वयंले बेहोर्नु पर्नेछ। कोरियाका लागि सिधा उडान गर्नका लागि बोलपत्र आह्वान भइसकेको छ। त्यसैगरी अब केपी ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 सिट नजित्ने माओवादीसँग गठबन्धन गरेर 36 सिट जिताउनु नै आफ्नो गल्ती भएको बताएका छन्। एमाले जिल्ला कमिटी बर्दियाद्वारा गुलरियामा आयोजित अगुवा कार्यकर्ता भेलालाई बुधबार सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रचण्डले सर्पले चाहिँ दुध दिने हातलाई डसेको आरोप लगाए। उनले भने जुन हातले दुध दियौं प्रचण्डले त्यही हात टोके। ओलीले माधव कुमार नेपालको साथमा 2-4 जना कार्यकर्ता मात्रै भएको दावी गरे। अर्को पार्टीले निष्कासन गरेका व्यक्तिहरूको शनाखत लिएर नयाँ दल दर्ता गर्न ज्याजती भएको ओलीले बताएका हुन्। त्यसैगरी अब सुनको भाव सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। बुधबार छापावाला सुन प्रति तोला 90,100 रुपियाँमा कारोबार भएकोमा आज 500 रुपियाँ घटेर 89,600 रुपियाँमा कारोबार भएको छ। सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुन प्रति तोला 89,150 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदी प्रति तोला 10 रुपियाँले घटेको छ। आज चाँदी 1,155 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी अब पाकिस्तानको प्रसङ्ग। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले नेपालसँग सधैँ मिलेर काम गर्न चाहेको बताएका छन्। बुधबार पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीसँग इस्लामाबाद स्थित प्रधानमन्त्री कार्यालयमा भएको शिष्टाचार भेटमा प्रधानमन्त्री खानले नेपालसँगको सम्बन्धलाई अझ सुदृढ गर्न चाहेको उनले बताएका हुन्। प्रधानमन्त्री खानले द्विपक्षीय सम्बन्धलाई थप प्रवर्धन गरेर मिलेर काम गर्ने बताएका छन्। राजदूत अधिकारी मार्फत खानले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली जनतालाई बधाई तथा शुभकामना पनि दिएका छन्। त्यसैगरी अब बन्सरी डाँडाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बन्सरी डाँडामा तत्कालै फोहोर व्यवस्थापनको काम सुरु नगर्ने भएको छ। शहरी विकास तथा भवन निर्माण विभागले महानगरलाई दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बन्सरी डाँडामा पहिलो सेल निर्माणको काम पूरा भएको जानकारी दिएको पनि 2 हप्ता बढी भइसकेको छ। यसअघि फोहोर व्यवस्थापन स्थल छिटो निर्माण गर्न भन्दै आएको महानगरले तत्काल उक्त स्थानमा फोहोर व्यवस्थापनको काम सुरु नगर्ने जनाएको हो।
यसरी विभागले निर्माणको काम सम्पन्न गरी जिम्मा गरिसकेको अवस्था र महानगरले फोहोर व्यवस्थापन कहिलेबाट गर्ने भनेर यकिन नहुँदा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको काम अझै अन्यल देखिने भएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। संयुक्त राज्य अमेरिकाले विश्वभरका निम्न र निम्न मध्यम आय भएका देशहरूलाई अनुदान दिन थप 500 मिलियन पिफिजर कोभिड-19 खोपहरू खरिद गर्ने घोषणाको तयारी गरेको थियो। बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीले बुधबार यो कुराको जानकारी दिएका हुन्। यो नयाँ प्रतिबद्धतासँगै अमेरिकाले कुल 1 अर्ब 10 करोड भन्दा बढी खोपहरू सरकारलाई अनुदानमा दिने चाहना देखिएको छ। वरिष्ठ प्रशासकीय अधिकारीले कोभिड-19 अन्त्य गर्न विश्वव्यापी शिखर सम्मेलनको पूर्व अवलोकन गर्दै बिहिबार राष्ट्रपति बाइडेनले अमेरिकाले विश्वभरका निम्न र निम्न मध्यम आय भएका देशहरूलाई अनुदान दिन थप 50 करोड फाइजर कोभिड-19 खोपहरू किनिरहेको घोषणा गर्नुहुनेछ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।